नमस्कार यहाँहरु सबैलाई। आजको भिडियोमा हामीले विशेष गरी एक्टिभिटीबाट कुनै पनि फ्र्याक्सनलाई लोएस्ट टर्ममा कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ। त्यसको लागि तपाईले यो भिडियो अन्तसम्म हेर्नुपर्नेछ भन्ने मैले तपाईलाई अनुरोध पनि गरेँ। यहाँ चाहिँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ 4/6 लाई हामीले लोएस्ट टर्ममा एक्सप्रेस गर्नु पर्यो भने कसरी एक्सप्रेस गर्न सक्छौँ त एउटा एक्टिभिटीबाट। त्यसैगरी 4/6 पछि हामीले अर्को एक्जाम्पल पनि लिनेछौँ 12/8 लाई पनि हामीले त्यसै गरी लोएस्ट टर्ममा कसरी एक्सप्रेस गर्न सक्छौँ। तर त्योभन्दा पहिला हामीले केही बेसिक कुराहरू बुझ्नु जरुरी छ। जस्तै यहाँ हेर्नुहोस् त, मसँग यहाँ सुरुमा तपाईले देख्नुभयो भने 1 2 3 4 5 6 7 8 8 वटा काउन्टर्स छ। यो 8 वटा काउन्टर्सलाई विभिन्न वेबाट हामीले राख्न सक्छौँ, एरेन्ज गर्न सक्छौँ। रेक्ट्याङ्गुलर एरेन्जमेन्ट हामीले मिलाउने हो भने विभिन्न वेबाट राख्न सक्छौँ। एउटा त लाई एउटा रोमै पनि राख्न सकिन्छ 8 वटा काउन्टर्सलाई। त्यसैगरी यो 8 वटा काउन्टर्सलाई हामीले यसरी पनि राख्न सक्छौँ। हेर्नुहोस् त, यसरी मिलाएर पनि राख्न सक्छौँ। भन्नाले प्रत्येक रोमा 4 वटा हुने गरेर 2टा रो बनाउन पनि सक्छौँ। माथि हामीले के गर्यौं, एउटा रोमा 8 वटा काउन्टर्सलाई राख्यौं, तल के गर्यौं 8 वटा काउन्टर्सलाई 2 वटा रोमा राख्यौं। त्यसैगरी यही 8 वटा काउन्टर्सलाई हामीले अर्को कसरी राख्न सक्छौँ, रेक्ट्याङ्गुलर एरेन्जमेन्टको हिसाबमा राख्नु पर्यो भने हामीले यसरी पनि राख्न सक्छौँ। चारवटा रोमा पनि हामीले राख्न सक्छौँ। यो अर्को वे। अगाडि हामीले के गर्यौं त, 8 वटालाई एउटै रोमा राख्यौं 1 into 8। त्यसपछि हामीले त्यो 8 वटालाई 2टा रोमा राख्यौं 2 into 4 गरेर। त्यसपछि हामीले 4 into 2 गरेर, अर्थात् 4 वटा रोमा प्रत्येकमा 2टा पर्ने गरेर राख्यौं। र अर्को के गर्न सक्छौँ, यसलाई 8 वटा रोमै राख्न सक्छौँ, प्रत्येकमा एउटा पर्ने गरेर हामीले 8 वटा रो बनाएर राख्न सक्छौँ। हो, विभिन्न किसिमको एरेन्जमेन्टमा हामीले गिभन काउन्टरहरूलाई राख्न सक्छौँ। यसमा पक्कै पनि शंका छैन। हो, अब हामीलाई यहाँ चाहिँ विशेष गरी फ्र्याक्सनलाई लोएस्ट टर्ममा कन्भर्ट गर्दाखेरि दुईवटा टर्म दिएको हुन्छ, एउटा न्युमरेटर अनि अर्को चाहिँ डिनोमिनेटर, हैन? न्युमरेटरमा 4, यहाँ अहिले मैले दिएको जुन एक्जाम्पल छ 4/6 मा, न्युमरेटरमा तपाईले 4 वटा चाहिँ काउन्टर देखिरहनु भएको छ र डिनोमिनेटरमा चाहिँ 6 वटा काउन्टर देखिरहनु भएको छ। यो ग्रीनले चाहिँ न्युमरेटरलाई रिप्रेजेन्ट गरेको छु मैले, ग्रीन काउन्टरले, अनि ब्ल्याक काउन्टर्सले चाहिँ मैले डिनोमिनेटरलाई रिप्रेजेन्ट गरिरहेको छु। अब हामीले यसलाई यसरी एरेन्ज गर्छु, रेक्ट्याङ्गुलरली एरेन्ज गर्छु ताकि चाहिँ ग्रीन काउन्टर र ब्ल्याक काउन्टर जुन छ तिनीहरूको बराबर रो होस्, तर हामीले सकेसम्म यसलाई सानो फर्ममा कन्भर्ट गर्छौँ, हैन? भन्न खोजेको त्यो रोमा चाहिँ सकेसम्म थोरै एलिमेन्ट होस्। हुन त अघि हामीले भनिसक्यो, यो 4 लाई हामीले विभिन्न वेबाट लेख्न सक्छौँ। 4 लाई के गर्न सक्छौँ, एउटै रोमा 4 वटा पनि बनाउन सक्यौं, 2टा रोमा 2टा राखेर पनि 4 बनाउन सकिन्छ, हैन? र अनि त्यसैगरी 4 वटा रोमा एउटा राखेर पनि बनाउन सकिन्छ। तर हामीले यसलाई एरेन्ज गर्दाखेरि यसरी एरेन्ज गर्छौँ ताकि ग्रीन काउन्टर्स र ब्ल्याक काउन्टर्सको रो चाहिँ बराबर होस् है फेरि, हैन? जस्तै हामीले यसलाई चाहिँ लोएस्ट टर्ममा लेख्दाखेरि त यसलाई चाहिँ 4 वटा रोमा त राख्न सकियो, सबभन्दा लोएस्ट टर्म त यो हुने भयो। तर यसो गर्दाखेरि अनि ब्ल्याक काउन्टर्सलाई त 4 वटामा त अट्दैन, 6 वटा चाहियो। हेर्नुहोस् त, 3 4 5 6 बराबर रो भएन, हामीले बराबर रो पनि बनाउनु परेको छ। हामीसँग त्यो च्यालेन्ज पनि छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ, अब त्यो एक्टिभिटी चाहिँ मैले यहाँ तपाईहरुसँग शेयर गर्दैछु। यो 4 वटा ग्रीन र त्यसै गरी 6 वटा ब्ल्याक काउन्टर्स तपाईले देखिरहनु भएको छ। अब हामीले यसलाई एरेन्ज गर्दाखेरि हेर्नुहोस् है, मैले यसलाई यता ल्याएँ, यसलाई मैले यता ल्याएँ, अनि यो खाली भएको जुन छ पार्ट्सहरु त्यसलाई पनि हामीले भरौँ। यो यतापट्टि ल्याएँ मैले, यसलाई यतापट्टि ल्याएँ। 2 वटा रो त भयो, तर दोस्रो रो चाहिँ कम्प्लिट भएको छैन, हैन? यदि मैले यो माथिको जुन यो ब्ल्याक काउन्टर छ यसलाई तलपट्टि राख्यो भने अब कम्प्लिट भयो, हैन त? हेर्नुहोस् त, अब योभन्दा सानो फर्ममा चाहिँ हामीले यसलाई कन्भर्ट गर्न पक्कै पनि सक्दैनौँ। भनेपछि हेर्नुहोस् त, प्रत्येक रोमा कतिवटा एलिमेन्ट तपाईले देखिरहनु भएको छ,
दुईटा ग्रीन काउन्टर देखिरहनु भएको छ, तीनवटा ब्ल्याक काउन्टर देखिरहनु भएको छ हो त्यसैले 2/3 यो चाहिँ 2 हो, यो 3 हो, त्यसैले 2/3 चाहिँ यसको लोएस्ट टर्म हो। हामीले यसलाई लेख्दाखेरि यहाँ चाहिँ के लेख्न सक्ने भयो त लोएस्ट टर्ममा 2/3 भनेर लेख्न सक्ने भयो। त्यसैगरी अर्को एक्जाम्पल हेरौँ त 12/8 को। यहाँ 12/8 यो ग्रीन काउन्टर जुन छ त्यसले न्युमरेटरलाई रिप्रेजेन्ट गरिरहेको छ, 12 लाई रिप्रेजेन्ट गरिरहेको छ र 8 जुन छ त्यसले चाहिँ ब्ल्याक काउन्टरलाई रिप्रेजेन्ट गरिरहेको छ। अब हामीले यसलाई फेरि रेक्ट्याङ्गुलर एरेन्जमेन्ट दिने हो, सकेसम्म प्रत्येक रोमा थोरै पर्ने गरेर दिने हो भने हामीले कसरी दिन सक्छौँ? लेट्स सी। जस्तै मैले यसलाई यतापट्टि राखेँ, यसलाई यतापट्टि राखेँ, यसलाई यतापट्टि राखेँ, त्यसै गरी यसलाई मैले यतापट्टि राखेँ अनि यो चाहिँ यतापट्टिलाई यसरी एरेन्ज गर्दैछु मैले, यो यतापट्टि पर्ने गरेर यो यतापट्टि पर्ने गरेर। तर यसो गर्दाखेरि के देखियो भने ल अहिलेसम्म त बराबर छैन, यो खाली रहेको छ। यो खाली भएकोलाई पनि हामीले भर्ने प्रयास गरौँ त यहाँ, अनि यसलाई ठ्याक्कै यहाँ राख्ने बित्तिकै यो पनि दुईवटा रोमै भर्न सकिँदो रहेछ। दुईवटा रोमा हामीले भर्न सक्छौँ। भन्नाले यसलाई लोएस्ट टर्म हामीले दिँदाखेरि यसको लोएस्ट टर्म के हुने भयो त हेर्नुहोस् त 1 2 3 4 5 6 वटा प्रत्येक रोमा न्युमरेटरको रूपमा तपाईँले ग्रीन काउन्टरलाई देख्नुहुन्छ र ब्ल्याक काउन्टर चाहिँ 1 2 3 4 4 भनेपछि 6/4 लाई लोएस्ट टर्ममा लेख्दाखेरि हामीले 6/4 भनेर लेख्छौँ। एउटा दुईटा अरू ट्राई गर्ने हो त। सो लेट्स सी, ट्राई गरौँ त नभए होइन। जस्तै के गरौँ अब अर्को चाहिँ भन्दा, जस्तै 1 2 3 के यो 3 3 6 भयो, 9 12 15 15वटा चाहिँ ग्रीन काउन्टर मैले राखेँ र ब्ल्याक काउन्टर चाहिँ 1 2 3 4 4 4 र 3 7 9 10 भनेपछि हामीसँग ग्रीन कतिवटा भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा ग्रीन छ। 1 2 3 4 5 6 7 8 9 र 9वटा चाहिँ ब्ल्याक काउन्टर भनेपछि यो भनेको 15/9 भयो। 15/9। अब यो 15/9 लाई चाहिँ हामीले लोएस्ट टर्ममा कन्भर्ट गर्दाखेरि कसरी गर्ने त हेरौँ है। यसलाई चाहिँ एरेन्ज गरौँ फेरि हामीले। जस्तै यसलाई मैले यतापट्टि राखेँ, यसलाई मैले यतापट्टि राखेँ र यो यतापट्टि, यो यतापट्टि, अनि यसलाई यसको तलपट्टि राखेँ, यसलाई यसको मुनिपट्टि राखेँ, यो यतापट्टि राखियो, यो यतापट्टि राखियो, अनि यसलाई यतापट्टि राखियो। तर यहाँ समस्या के आयो भने ब्ल्याकको तल राख्नको लागि हामीसँग अर्को केही पनि भएन। अब त्यसैले मैले यसलाई थर्ड रोमा राख्ने प्रयास गर्छु। अब थर्ड रो हामीलाई चाहिँदो रहेछ भन्ने बुझ्नु पर्यो। त्यसैले थर्ड रो चाहिनको लागि मैले यसलाई यतापट्टि ल्याएँ अनि यसलाई यतापट्टि ल्याएँ। यसलाई यता ल्याइसकेपछि यसलाई पनि यता ल्याउनु पर्यो होइन।
अनि यसलाई पनि यतापट्टि ल्याउनु पर्यो, यसलाई तीनटा रोमा मिलाएर राख्नु त। जस्तै ब्ल्याकलाई त तीनटा रोमा मिलायौँ, अब ग्रिनलाई हामीले तीनवटा रोमा मिलाउन सक्छौँ कि सक्दैनौँ हेरौँ है। 3 4 ठ्याक्क सक्यो। हेर्नुहोस् त ग्रिनलाई पनि हामीले तीनवटा रोमा मिलाउन सक्यौँ, ब्ल्याकलाई पनि तीनवटा रोमा मिलाउन सक्यौँ। सुरुमा यो के थियो सम्झिनुहोस् त, यो हामीले केलाई गरिरहेको, यो 15/9 थियो। 15/9लाई हामीले लोएस्ट टर्ममा कन्भर्ट गर्दाखेरि हामीले इजिली त्यहाँ देखिरहेछौँ। प्रत्येक रोमा चाहिँ न्युमरेटरमा 5वटा हामीले देखिरहेको छौँ, 5वटा, र डिनोमिनेटरमा 3टा देखिरहेछौँ। यसको मतलब लोएस्ट टर्म चाहिँ 15/9 को 5/3 हुन्छ। आफै इमेजिन गर्नुहोस् त, यसलाई 3 ले काट्छ पक्कै पनि, किनकि तीनवटा रोमा हामीले डिभाइड गरेको छौँ। 3 5 जा 15, 3 3 जा 9 हो। यसरी हामीले लोएस्ट टर्ममा कन्भर्ट गर्ने एक्टिभिटीलाई गर्न सक्छौँ। पक्कै पनि यो एक्टिभिटी तपाईँलाई कस्तो लाग्यो, तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यति भन्दै यो भिडियोबाट बिदा हुन्छौँ। हस्त, नमस्ते।